Hello everyone, welcome to Nepolic Academy र म आज तपाईहरुलाई Arduino कसरी इन्स्टल गर्ने भनेर सिकाउन गइराको छु। त्यसको लागि पहिले तपाई आफ्नो ब्राउजरमा जानुहोस्। म चाहिँ यहाँ Google Chrome बाट Arduino डाउनलोड गर्ने छु। डबल क्लिक गर्नुहोस्। अब मेरो Google Chrome खुलिसकेको छ। अब यहाँ माथि गएर तपाई Arduino सर्च गर्नुहोस् र तपाईले Arduino को होम पेज देख्न सक्नुहुन्छ। यहाँनेरि Arduino होम मा क्लिक गर्नुहोस् र यहाँ चाहिँ तपाईले Arduino को वेबसाइट खुलिसकेको छ। Arduino को वेबसाइट खुलिसकेपछि तपाई यहाँ जानुहोस्, सफ्टवेयर मा जानुहोस्। सफ्टवेयर मा गइसकेपछि तपाई यहाँ देख्न सक्नुहुन्छ कि यहाँ डाउनलोड अप्सन आइसकेको छ। र तपाई यो आवरली बिल्ड्स भनेको चाहिँ यो लेटेस्ट अपडेटेड वा लेटेस्ट अपडेटहरु यहाँ यसले अपलोड गर्दिरहेको हुन्छ वा न्यू फिचर्सहरुका साथ यो नयाँ आइरहेको हुन्छ। तपाई यो डाउनलोड गर्न सक्नुहुन्छ वा तपाई चाहिँ मोर स्टेबल भर्जन पनि डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईको विन्डोज को प्रेफरेन्स अनुसार हामी यो आवरली बिल्ड्स वा यो प्रिभियस रिलिज दुईटाबाट एउटा जुनै पनि गर्न सक्छौं। र म यहाँ प्रिभियस रिलिजबाट 1.8 डाउनलोड गर्न गइरहेको छु र यो चाहिँ मोर स्टेबल हुने कारणले गर्दा चाहिँ म यो इन्स्टल गर्न गइरहेको छु। र यो प्रिभियस रिलिजमा गएर म क्लिक गर्छु। र क्लिक गरिसकेपछि यहाँ आउँछ के को लागि तपाई डाउनलोड गर्न चाहनुहुन्छ। यदि तपाई यो विन्डोज युजर हुनुहुन्छ भने विन्डोज डाउनलोड गर्नुहोस्, म्याक युजर या लिनक्स युजर हुनुहुन्छ भने चाहिँ लिनक्स को डाउनलोड गर्नुहोस्। र म विन्डोज युजर हो, विन्डोज इन्स्टलरमा क्लिक गर्छु र अब यसले डाउनलोड गर्छ। र यो डाउनलोड हुन्जेलसम्म चाहिँ हामी एकछिन पर्ख्यौं र यो डाउनलोड भइसकेपछि हामी यसलाई इन्स्टल कसरी गर्ने भनेर तपाईलाई सिकाउने छु। अब यो डाउनलोड भइसकेको छ र तपाई यहाँ क्लिक गरेर शो इन फोल्डर गर्नुभयो भने चाहिँ यो कुन चाहिँ फोल्डरमा डाउनलोड भएको छ भनेर चाहिँ त्यहाँ पुग्छ। र अब त्यहाँ गएर डबल क्लिक गर्नुहोस्। ओके, यहाँ चाहिँ अब यस अर नो भन्ने बटन हुन्छ र यसमा यस थिच्नुहोस् इन्स्टल गर्नको लागि। र तपाई देख्न सक्नुहुन्छ कि यहाँ इन्स्टलेसन खुलिसकेको छ। र आई एग्री थिच्नुहोस्, इन्स्टल थिच्नुहोस्, नेक्स्ट गर्दै जानुहोस् र यो चाहिँ कहाँ सेभ हुन्छ भनेर हो तपाई देख्न सक्नुहुन्छ। सी को प्रोग्राम फाइलमा Arduino फोल्डरमा सेभ हुन्छ र इन्स्टल गर्नुहोस् र अब यो इन्स्टल हुन्छ। र यो धेरै लार्ज फाइल होइन, त्यही भएर इन्स्टल हुन धेरै टाइम लाग्दैन। त्यही भएर हामी थोरै पर्ख्यौं र यो इन्स्टल भइसकेपछि यहाँ भित्र के छन् र यहाँ यसको फिचर्सहरु के छ र यसको इन्टरफेसको बारेमा म तपाईलाई थोरै जानकारी दिनेछु। र Arduino चाहिँ सबैको लागि एउटा रोबोटिक्स वा केही रोबोटिक्स प्रोजेक्ट गर्नको लागि एउटा फर्स्ट थिङ हो र सबैले यहीबाट रोबोटिक्स को जर्नी सुरु गरिरहेको हुन्छन् र हामी पनि यहीबाट गर्ने छौं। अब यो कम्प्लिटेड भइसकेको छ र क्लोज गरौँ। अब क्लोज गरिसकेपछि चाहिँ हामी देख्न सक्छौं कि Arduino चाहिँ हाम्रो डेस्कटपमा इन्स्टल भइसकेको छ। अब यसलाई डबल क्लिक गरेर ओपन गरौँ। ओके, तपाईको यस्तो आएको छ भने अलाउ एक्सेस गर्दिनुस् र तपाई देख्न सक्नुहुन्छ कि Arduino यहाँ खुलिसकेको छ। अब Arduino खुलिसकेपछि यहाँ तपाई फर्स्ट पेजमा देख्न सक्नुहुन्छ यहाँ void setup लेखेको छ, void loop लेखेको छ। void setup मा चाहिँ तपाईले चाहिँ आफ्नो पिन्सहरु चाहिँ इनपुट हो कि आउटपुट पिन्सहरु हो त्यो क्लेरिफाई गर्नुपर्छ। र void loop भनेको चाहिँ यो रिपिटेटिभ, यहाँ चाहिँ तपाईले के हुनेछ वा केलाई चाहिँ तपाई लूप गर्न चाहनुहुन्छ त्यो कोडहरु चाहिँ तपाईले चाहिँ लूपिङ फर्ममा यहाँ लेख्नु हुनेछ। र यो कोडिङ कसरी गर्ने भनेर चाहिँ म तपाईलाई अब आउँदो ट्युटोरियलहरुमा एक्सप्लेन गर्ने छु। र अहिलेको लागि Arduino इन्स्टल भइसकेको छ र अब हामी यसबाट प्रोग्रामिङ कसरी गर्ने भनेर चाहिँ म तपाईलाई आउने कोर्सहरुमा सिकाउने छु। थ्यांक यू सो मच फर वाचिङ। अब यसको प्रोग्रामिङ बारे सिक्नको लागि चाहिँ आउँदो कोर्सहरु हेर्नुहोस्। थ्यांक यू।